अर्थतन्त्रको अहिलेको अवस्थालाई दुईटा पक्षबाट हेर्नुपर्छ। कुनै पनि कुरालाई एकाङ्की रूपमा हेर्नु हुँदैन। एउटा पक्ष समष्टिगत आर्थिक स्थायित्वको आधारमा केही दबाब देखिएको छ, मुख्य रूपमा विदेशी विनिमय सञ्चितमा केही कमी आएको, शोधनान्तर स्थिति घाटामा रहेको, आयात उच्च दरमा बढेको, यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र व्यवस्थापनमा दबाब छ भन्ने देखिएको छ। र त्यो बाह्य क्षेत्र व्यवस्थापन हामीले गर्नै नसक्ने चाहिँ होइन। जस्तो केही वस्तुहरूका आयातलाई हामी केही समय रोक्न सक्छौँ, सुन चाँदी सवारी साधनको आयातलाई त हामी केही समय डिफर गर्न सक्छौँ यदि साँच्चीकै ठुलो दबाब त्यसमा आउन थाल्यो भने। र त्यसका लागि राष्ट्र ब्याङ्कले पनि केही प्रिकसनरी नोटहरू चाहिँ जारी गरेको हो। अहिलेको अवस्था त्यो राष्ट्र ब्याङ्कले पनि प्रिकसन गरेको कि यस्तो अवस्था अलिकति भोलि परिस्थिति विशेष गरिकन विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा थप दबाब आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनुपर्छ भन्ने राष्ट्र ब्याङ्कले भनेको हो। त्यसमा चाहिँ धेरै ठुलो फेरि आत्तिनुपर्ने अथवा अर्थतन्त्रमा सङ्कट आयो भन्ने चाहिँ होइन। किन भनेर भन्दा अहिले पनि हामीसँग 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चिति छ। करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितलाई हामीले जोगाएर राख्न सक्यौँ भने भोलि त्यति ठुलो चाहिने फेरि अप्ठ्यारो चाहिँ आउँदैन, यो कुरा हामीले सुनिश्चित भए हुन्छ। अब अर्थतन्त्रमा सकारात्मक पाटो के हो त भन्नुहुन्छ भने आयात किन बढ्छ भनेर भन्दा आर्थिक गतिविधि पनि विस्तार भइरहेछन्, पर्यटकीय गतिविधि पनि विस्तार भइरहेछन्, त्यसले डिमान्ड बढाउँछ, त्यसले एग्रिगेट डिमान्ड भनेर भन्छौँ हामी, समष्टिगत मागलाई त बढाउँछ। त्यसले समष्टिगत माग बढ्ने बित्तिकै नेपालमा आयात पनि बढ्ने हुन्छ। खालि हामीले ट्रेड अफ कसरी गर्ने, अर्थतन्त्रमा जुन गतिशीलता देखिन थालेको छ, जुन आर्थिक क्रियाकलाप विस्तार हुन थालेका छन्, त्यसलाई कसरी अगाडि बढाउने, र विदेशी विनिमय सञ्चितमा जुन अलिकति दबाब देखिरहेको अवस्था छ, अनिश्चितता आउन सक्छ भोलि रसिया युक्रेन युद्धका कारणले गर्दाखेरि भनेर पनि हामीले केही सजगता अप्नाउनु पर्ने अवस्था हो।